को परिणति श्रीमद् भागवत महापुराण को आज 5औं दिन व्यतीत भइसकेको पनि हामीलाई सबैलाई थाहा छैन। यस्तो लाग्दैछ हिजो मात्रै हामीले सुरु गरेका हौं कि जस्तो लाग्दैछ। सबै व्यवस्था राम्रो मिलाउनु भएको छ। यहाँहरू व्यवस्थापक वर्गलाई सर्वप्रथम धन्यवाद। यो अलिकति विषमतम परिस्थिति छ हिजो आज र पनि व्यवस्थामा कतै त्रुटि राख्नु भएको छैन। यही नै भागवत भक्ति हो, यही नै भागवत भगवानको उपासना हो। भागवत यज्ञ अनुष्ठान आयोजन गरेपछि यहाँ चाहिँ पुगेनछ, यहाँ चाहिँ त्रुटि भयो, यहाँ कम्ती भयो भन्ने नहोस्। त्यो भावना पहिले हामीले बुझ्नु पर्ने हुन्छ। यहाँहरूले राम्रो व्यवस्था मिलाउनु भएको छ। आयोजक परिवारलाई, पोखरेल बन्धु परिवारलाई हृदयबाट धन्यवाद। यस कार्यमा खट्नुहुने सबै सेवा दलका भाइ बहिनीहरूलाई धन्यवाद। त्योभन्दा पनि धेरै धन्यवाद। यस्तो अप्ठ्यारो अवस्थामा पनि आएर यो यज्ञमा शोभा बढाइदिनु हुने हाम्रा तमाम आदरणीय श्रोतावर्ग, आमा बुवा, दाजुभाइ, दिदी बहिनीलाई धन्यवाद। श्रीमद् भागवत महापुराण श्रवण गर्दै हुनुहुन्छ। बेलुकाको सत्र भनेको महात्म्यको सत्र रहेको हुन्छ। महात्म्य भनेको महत्त्व हो। मैले अस्ति सुरुकै दिन भनिसकेको छु। कुनै पनि कुराको महत्त्व बुझेपछि मात्रै त्यसको फल लाग्छ। महत्त्व बुझेन भने फल लाग्दैन। हामीले सबै कुराको महत्त्व बुझ्नुपर्ने हुन्छ। सनै सनै बुझ्दै जाँदै पनि छौँ। र यो पद्म पुराणको भावना के छ भने भागवत सुनेर मात्रै हुँदैन है। भागवतलाई गुन्नुपर्छ, हृदयमा उन्नुपर्छ, बेला मौकामा त्यसलाई स्मरण पनि गर्नुपर्छ। भागवत अनि मात्रै झ्याङ्गिन्छ हाम्रा हृदयमा। सुनि मात्रै दिएर त केही फाइदा छैन। हेर्नुहोस्, आजभन्दा 4 वर्ष पहिलेको कुरा गर्छु म यहाँहरूलाई। आसामको गुवाहाटीमा पुराण भन्न जान्छु म। वर्षमा एकपल्ट म पुग्नुपर्छ त्यहाँ हाम्रो नेपाली मन्दिर भन्ने छ, एउटा ठुलो मन्दिर छ। 18 पुराणको सङ्कल्प गर्नुभएको थियो उहाँहरूले। 18 पुराण त भइसके, अब त 19, 20, 25 कति भए। एउटा पुराण सुन्न मन गर्नुहुन्छ त्यहाँका तमाम आदरणीय भक्तहरू। 4औं वर्ष लाग्यो यस वर्ष। 4 वर्ष पहिलेको कुरा हो। कथा यसै गरी यस्तै ठाउँमा भनिँदै थियो। कथा सुन्न आउने श्रोताहरू हाम्रा नियमितै नै जस्ता थिए। त्यस दिन एकजना नौतन व्यक्ति आएर कथा सुन्न बसे। ती व्यक्तिलाई मैले सुरुमा त याद गरिनछु, तर कथा सुन्न थालेपछि उनको एउटा कर्म देखेँ मैले। देब्रे हातको उम्लो, यो चोरी उम्लो लगेर देब्रेपट्टिका कानमा यसो लगाएका रहेछन्। त्यो कानबाट उम्लो निकालेनन् उनले। बस्न पनि फेरि सामने बसिदिए। अब अलिकति उल्टो कोल्टो बसेका थिए भने पनि सायद म देख्ने थिइनँ होला। सामने बसेका छन्, कथा भइरहेको छ, तर उनका उम्लो कानबाट निक्लिँदैन, यत्तिकै राखेका छन् सुनेको। मैले धेरै कुरा सोचेँ। कथा भन्दैछु, सोच्दैछु मनमा, बिचरा बुढा मान्छेको कान दुख्ने बिमार रहेछ क्या र। अनि थिची राख्दाखेरि चाहिँ जाति हुँदो रहेछ क्या र भनेर पनि सोचेँ। कहिलेकाहीँ त मनले के पनि भन्यो भने कथा सुन्दा सुन्दै कान कनाउनका लागि उम्लो कानमा लगाएको निकाल्न पो बिर्से कि क्या हो बुढा मान्छेले भन्ने पनि सोचेँ। र पनि कथा भन्दै भन्दै सोचेको बिचमा भजनहरू पनि भए र पनि कानबाट उम्लो निकाल्दैनन्। मध्याह्न भयो। मध्याह्नमा ओर्लेपछि ती बाबालाई भेट्न मन लाग्यो मलाई। धेरैजना भक्तहरूका बिचमा घुस्रिँदै ओर्दै गएर यिनै बुढा हुन्, यस्तै लुगा लाका यिनै हुन् भन्ने पत्तो लाएर नमस्कार भने। नमस्कार गुरु भने। दुईटै हातले नमस्कार गरे। उम्लो त निक्लेको छ कानबाट। मैले सङ्कोच मानेरै भने उहाँलाई, माफ गर्नुहोला, एउटा कुरा सोध्न मन लागेर म तपाईँलाई पछ्याउँदै आएको। भन्दा के कुरो गुरु भन्नुभयो। बडा साधु पुरुष। हजुर त्यहाँ बसेर कथा सुन्ने मान्छे हो नि होइन भन्दा हो। हजुरले एउटा उम्लो लगेर कानमा लगाएपछि निकाल्न बिर्सिनु भएको हो कि हजुरको कान दुख्छ कि हजुरलाई कोही त्यस्तो बास केही हो हामीलाई जानकारी लिन मन लाग्यो भनेपछि हो गुरु बडो गहिरो प्रश्न गरिदिनु भयो के भन्नु भनेर एकछिन हाँस्नु भयो। हेर्नु भएर गुरुजी
परमात्माले यति राम्रो दुनियाँ बनाउनु भयो, हामीलाई बनाउनु भयो, सबै थोक ठिक्कै गर्नुभयो ईश्वरले। तर एउटा कुरा चाहिँ गल्ती गर्नुभयो जस्तो लाग्छ। के गल्ती गर्नुभयो भगवान्ले भने यो कान यहाँ बनाएपछि यो कानलाई यता नबनाएर यता बनाइदिए भए हुन्थ्यो कि यता बनाइदिए भए हुन्थ्यो। कति राम्रो भागवतीय गाथा तपाईँहरूबाट सुन्न पाउँछौँ। यहाँबाट सुन्यो, यहाँबाट फुत्त फुत्त निक्लिन्छ भागिहाल्छ, फुत्त निक्लिन्छ भागिहाल्छ। मैले के सोचेँ भने यो भाग्ने ठाउँ चाहिँ बुझ्याइदिएँ भने भाग्दैन होला भनेर कथा सुन्न जाँदा म एउटा औँलाले कान चाहिँ दुलो बन्द गर्ने नै गर्छु। त्यसो गर्दा अलिअलि भित्र पस्छ। मलाई पनि विभोर बनायो त्यो वचनले। वास्तवमै भन्नुपर्दा यो कुरो ठिक हो। कथा सुनेर मात्रै हुँदैन, कथालाई गुन्नुपर्छ, हृदयमा लानुपर्छ। औषधि पनि केवल किनेर गोजीमा राखेर मात्रै हुँदैन, त्यसलाई हामीले सेवन गर्नुपर्छ। कथा पनि एक प्रकारको औषधि हो। यो मैले अनुभव गरेँ। हवस् बुवा, धन्यवाद हजुरलाई भने। उहाँको नाम एड्रेसहरू लिए, साह्रै मन पर्यो हजुरले भनेको। म भोलि पनि आउँछु भने। अब भोलि पनि बुढा मान्छे, कानमा हुम्लो खाँदैन रहेछौ दिनभरि नै भने मनमा। यथार्थमा भन्नुपर्दा मानवको एउटा भाव भक्ति भन्ने कुरा नि त्यो कसै कसैको त झलक्कै देखिन्छ पो त्यस्तो भाव भक्ति। भागवतजीमा मलाई पनि लाग्छ एउटा पनि कुरो अर्को कानबाट भागोस् जस्तो लाग्दैन। सबै कुरो लिनु, सबै कुरो सुन्नु, सबै कुरालाई हृदयमा उतार्नु, जीवनमा उतार्न सक्ने कुराहरू छन् भने उत्रियुन्। त्यो चाहिँ प्रभाव हो भागवतको। भागवत त ज्ञान काण्ड हो। ज्ञान त जति लिए पनि हामीलाई अपुरो नै रहन्छ। त्यो हुनाले गर्दा यहाँहरूले पनि भागवत सुनेर मनन गर्नुहोला, यसलाई चिन्तन गर्नुहोला। म यहाँहरूलाई गौरवका साथमा भन्छु, धेरैपल्ट भागवत वाचन गरिसकेको मैले यहाँहरूलाई अनुभव पनि दिनुपर्छ। यो मेरो 753 नम्बरको व्यास हो। 753 नम्बरको व्यास हुँदाखेरि 752 नम्बरसम्मका कथा पुराणहरूको सार मसँग छ, जो म तपाईँहरूलाई उपयुक्त लाग्छ कोही दिन योग्य ठान्छु, म यहाँबाट बखान गर्छु। त्यो हुनाले गर्दा यी कुराहरू एकदम कसी लगाएको सुन जस्तै हो। त्यही हुनाले यसलाई जीवनमा उतार दिनुभए यहाँहरूको जीवन धन्य हुने कुरा जानकारी गराउँदै म अब प्रसङ्गतिर नै लिएर जान्छु। सूत नाम गरेका पौराणिकले सौनकादि 88,000 ऋषि मुनिहरूलाई नैमिषारण्य नाम गरेको तीर्थमा यो कथा भन्दै हुनुहुन्थ्यो। र आजको अध्याय चौथो अध्यायमा हामी पुगेका छौँ। चौथो अध्याय निकालेर भन्न लाग्नुभयो। अथ वैष्णव चित्तेषु दृष्ट्वा भक्तिरलौकिकीं निजलोकं परित्यज्य भगवान् भक्तवत्सल। भक्तहरूको मनमा आफ्नो दर्शनको अभिलाषा निरन्तर जागृत भएको देखेर वैकुण्ठनाथ भगवान् श्रीहरि धरतीमा अवतरित हुनुभयो, आउनुभयो। कस्तो हुनुहुन्थ्यो अरे त हाम्रो भगवान्। उहाँको स्वरूपको परिदर्शन गर्दै सूतजी भन्नुहुन्छ, वनमाली घनश्याम पीतबासा मनोहर काञ्ची कला परुचिरो लसन मुकुट कुण्डल। वनमाला लगाउनु भएको थियो अरे भगवान्ले। सबैभन्दा पहिले वनमालाको नाम आएको छैन। वनमाला भनेको चाहिँ के होला भन्ने लाग्छ भने विष्णु भगवानको कतै उभिराखेको फोटो देख्नुभयो भने त्यहाँ हेर्नुहोस् कि घाँटीबाट अल्झिएको माला तल घुँडालाई समेत बेरेको हुन्छ, लामो खालको माला। त्यो मालाको नाम वनमाला हो। 5 किसिमका पुष्पहरूद्वारा भगवती लक्ष्मीले दिनहुँ बनाउनुहुन्छ त्यो माला। बिहान भगवान् नारायण उठेर आफ्नो सम्पूर्ण स्नानादिबाट निवृत्त भइसक्दा भगवती लक्ष्मीले बगैँचामा गई फुल टिपी ल्याई माला उनी तयार गरेर भगवानको दर्शन गर्दाखेरि माला लगाइदिएर गोडामा ढोग्नुहुन्छ भन्ने वर्णन छ। गर्नु चाहिँ पर्ने प्रत्येक पत्नीले पतिलाई त्यही हो विधान चाहिँ, वैकुण्ठदेखि यहाँसम्मको। अब यो त अप्ठ्यारै कुरो हो। 1 दिन 2 दिनको भए त ठिकै थियो, त दिनौँको कुरो हो। धेरै व्याख्या नगरौँ यसलाई। नभए पनि वर्षमा एकपल्ट चाहिँ, वर्षभरिमा 1 दिन चाहिँ यस्तो दिन ल्याउने हरे गृहस्थीले आफ्ना घरमा कि बिहान छिटै उठेर पत्नीले राम्रा पकाएको माला उनेर लगेर आफ्ना श्रीमानलाई
लगाइदिएर घोडामा ढोगी। आफ्नो जन्मदिनको दिन होस् या उनको जन्मदिनको दिन त्यस्तो समय बनाउनु होला। फेरि त्यो माला बनाउँदाखेरि राम्रै त्यो झर्को लागेर भनिहाले पण्डितले, गरिदिउँ न त यसपालि बर्थडेमा चाहिँ भनेर गोडा 10 एक माला ल्याएर उनेर भरे टाउका लाउँदा यतैबाट तान्नु पर्ने यतैबाट तान्नु पर्ने चाहिँ नहोस् नि। प्रेमले माला बनाउनु, श्रद्धाले बनाउनु, भावले बनाउनु, भक्तिले बनाउनु। यतिसम्म पनि लामो बनाउनु कि घुँडासम्म नै पुगोस् त्यो माला, फरक पर्दैन। तर बनाउन चाहिँ बनाउनु, माला बनाएर लगाइदिनु। यो त श्रीमती जातिहरूका लागि मात्रै भने जस्तो भयो। पुरुष जातिले पनि त्यस्तो एउटा विधान बनाऊ। उनको जन्मदिनका दिन सकिन्छ भने बजारमा गएर ज्वेलरीकाबाट एउटा मजाको 1 लाखको हार ल्याएर ठ्याक्कसँग 1 लाखको भन्नाले 1 तोला हो जो आज के भन्नु र। अब पहिले त 2-3 तोलासम्म आउँथ्यो होला 1 लाखमा, अब त तोलामै गएर थानको लागिरहेछ। एउटा राम्रो उपहार ल्याएर आफ्नी पत्नीलाई दिनु। किन भन्दाखेरि यिनै हुन् यो घरकी अधिष्ठात्री देवी। यिनैले गर्दा म पिता बन्न पाएँ, यिनैले गर्दा म यो समाजको एउटा लब्ध प्रतिष्ठित व्यक्ति हुन पाएँ, यिनैले सुख दुःखमा साथ दिने मलाई प्रण गरिन्। तिम्रा लागि म जीवन न्योछावर गरिदिन्छु भनेर मेरो अघि लागेर आइन्। यी मेरी जीवन सङ्गिनी हुन् भनेर सदैव माया दयाले स्नेहले सिंच्नु पर्दछ। वास्तवमा यो बडो आनन्ददायी गृहस्थीको वर्णन हो। यो यहाँ साँच्चै भन्नुपर्दा यो गृहस्थ हामीहरूले करोडौँ जन्म गरेको पुण्यले मात्रै पाएका हौँ। यहाँ यसै पाएका हौँ जस्तो गरेर यसलाई हामीहरूले आकलन नगरौँ। किनकि पति र पत्नीको सम्बन्ध भनेको जन्म जन्मान्तरको सम्बन्ध हुन्छ। पति पत्नी अहिले यसै पालि उनले पनि मलाई देखिन्, मै पनि देखेँ। म दुध बेच्न गइरहेथेँ, मन पराइन्, मन परेपछि लभ भयो, लभ भएपछि म्यारिज भयो भन्छन् हिजो आजका लुहागेहरू। यथार्थमा कुरो बुझ्नु छैन, सुझ्नु छैन। यथार्थ के हो, कति जन्मको सम्बन्ध हुन्छ र मात्रै मनुष्य पति पत्नीमा बाँधिन्छ, त्यो त ग्रन्थ खोलेर हेरेपछि मात्रै थाहा हुने कुरा हो। पूर्व जन्म सुया नारी, पूर्व जन्म सुया धनम, पूर्व जन्म सुया विद्या, पूर्व जन्म सुपुत्र पौत्रिकम। विवाहको किताबमा लेखेको मन्त्र हो यो। विवाहको किताब देख्नुभयो भने पल्टाएर हेर्नु, यो मन्त्र भेटिन्छ त्यहाँनिर। के भनेको यो मन्त्रले भन्दा पूर्व जन्मकै प्रतापले पत्नी भेटिन्छन्, पूर्व जन्मकै प्रतापले मात्रै छोराछोरी हुन्छन्। यहाँ पूर्व जन्मकै प्रभावले विद्या आउँछ, पूर्व जन्मकै प्रतापले हामीले विद्या पाउने गर्दा छौँ। पूर्व जन्म सुया विद्या, पूर्व जन्म सु पौत्र पौत्रिकम। एकजना गुरुबाले एउटा कक्षामा राखेर 40, 45 र 50 जना विद्यार्थी पढाउनुहुन्छ। घुमी घुमी कहिले पछाडि पुग्नुहुन्छ, कहिले अगाडि आउनुहुन्छ। सबैका नजरमा याद गर्नुहुन्छ कसले बुझ्दैछ बुझ्दै छैन भनेर। तर एउटा उत्कृष्ट नम्बर लिएर फर्स्ट डिभिजनमा पास हुन्छ, एउटा नम्बरै नपुर्याएर फेल हुन्छ, एउटा घुँडा मात्रै टेकेर पास हुन्छ। के भएको त? त्यसलाई पढाउँदा गुरुबा गुरुआमाले त्यसका चाहिँ कानमा रुई हालिदिएको हुनाले घुँडा टेकेको हो त? त्यसले दिएको त छ नि, विद्या गुरुले त बराबरी दिएका थिए। तर उसको पूर्वजन्मको राखनधरन कमजोरी हुनाले गर्दा मुस्किल पर्यो उसलाई। तर यसको राखनधरन राम्रो थियो, यो उत्कृष्ट भयो। यही नै बुझिन्छ। छोरा नाति पनि त्यस्तै पूर्वजन्ममा राखेको छ भने सकुशल विद्वान धर्मात्मा पुत्रहरू पुत्रीहरू प्राप्त हुन्छन्, सन्ततिहरूमा वृद्धि हुन्छ, राम्रो आनन्द हुन्छ। घरमा सबै परिवार आनन्दित भावनाले रहेका हुन्छन्। घरको एउटा मात्रै सदस्य कतै गएको थियो र आइपुग्यो बेलामाथि भने आइपुगिस् भनेर सोध्ने मात्रै हुन्छन्। किन ढिलो गरिस् त भनेर सबै भेला भएपछिको जुन आनन्द हो नि त्यहाँ वास्तवमै भन्नुपर्दा त्यो अनुपम आनन्दको वर्णन हुन्छ। त्यस्तो हुनुपर्छ हाम्रो घरद्वार। हाम्रो घर जति सुन्दर, हाम्रो घर जति सभ्य, हाम्रो घर जति आनन्दको अर्को कुनै थलो छैन। भक्तजन, कुनै दिन हामी देश परदेश घुम्न जान्छौँ नि,
घुम्न जाँदा टन्न पैसा बोकेर जान्छौँ, मजाका 5 स्टारहरूमा पनि बसेर त्यहाँको आनन्द लिएर आएका हुन्छौँ। तर घरमा आइपुगेका दिन हामी के भन्छौँ भन्दा ढुक्क भो घरमा आइपुग्यो आनन्द भो भन्छौँ। कहाँ 5 स्टारको त्यो सुख सुविधा, कहाँ हाम्रो घरको। तर आनन्द हाम्रै घरमा आएपछि मात्रै हामीहरूको मुखबाट निक्लियो। घर भनेको त्यस्तो हुन्छ। घर आनन्दको एउटा वासस्थली बनाउनु पर्छ। त्यसका लागि सबैभन्दा पहिले पति पत्नीको नि जोड हुनुपर्छ, सहयोग हुनुपर्छ। आफ्ना पतिलाई आफ्नी पत्नीले पतिलाई एक दिन आफ्ना हातले पनि बनाएर खुवाउनु पर्छ। खाली पत्नीले बनाएर खुवाएको भर मात्रै पर्नु हुँदैन। वर्षभरिमा एक दिन कम से कम आफ्ना हातले सबै कुरो बनाएर मिठो अन्न, लो आज तिमी खाऊ है, मैले बनाएको, आज मैले बनाएको, तिमी बस म बनाएर खुवाउँछु आज भनेर सान्त्वना दिनुपर्छ। यो प्रेम त किन्न पनि पाइँदैन है भक्तजन। यो प्रेम त्यस्तो हो, यो आह्लाद भएर भित्रबाट आउने एउटा उद्रेक हो। यो उद्रेकलाई मनुष्यले पाउन सकेन भने जीवन पूर्ण हुन सक्दैन उसको। वनमाली घनश्याम पीतवासा मनोहर, 5 प्रकारका फुलहरूलाई मिलाएर भगवती लक्ष्मीले माला गाँथ्नु हुँदो रहेछ प्रत्येक दिन बिहान। मालती मल्लिका पुष्पै जाति चम्पक बिल्वकै, 5 प्रकारका फुलहरू, मालती मल्लिका चम्पा जाति बिल्वा, यति किसिमका फुलहरूलाई भगवती लक्ष्मीले चुडेर ल्याउनुहुन्छ। आफ्ना पतिलाई माला बनाएर लाउने फुल हो भने अर्कालाई चुड्न पनि नलगाउनु भन्नुहुन्छ लक्ष्मी मैया। त्यही हुनाले भगवती लक्ष्मी उहिले हाम्रा जिजु बराजुले देख्दा पनि पूर्ण सौभाग्यले अटल हुनुहुन्थ्यो। अहिले हामीले देख्दा पनि पूर्ण सौभाग्यले अटल हुनुहुन्छ। भोलि हाम्रो नात पनात जनात खनात जम्मैले लक्ष्मीलाई देख्दा पूर्ण सौभाग्यले अटल नै देख्छ। किनकि त्यो प्रेम पति भक्तिद्वारा नै प्राप्त गर्नुभएको हो। हामी पतिप्रति अगाध भक्ति हुनुपर्छ नारी जातिको, र पति र पत्नी दुवैको अगाध भक्ति हुनुपर्छ भगवान प्रतिको। दुवैले मिलेर सत्कर्म गर्नुपर्छ। यो धरतीमा 2 जनाले मिलेर गरेको सत्कर्मले नै उनीहरू 2 जना नै वैकुण्ठ जान सक्छन् भनिएको छ। अत्यन्त सुन्दर 5 किसिमका फुलहरूले बनाइएको माला भगवतीले लगाइदिएपछि अनि ढोग्नुहुन्छ। भगवान नारायणले अटल सौभाग्यवती भवेद भन्नुहुन्छ। तिम्रो अटल सौभाग्य होस् देवी, तिम्रै करुणाले, तिम्रै मायाले, तिम्रै प्रेरणाले, तिम्रै शक्तिले म चलेको छु भन्नुहुन्छ नारायण। एउटा कुरा तपाईँ हामीले पनि बुझौँ, यदि कुनै पनि मनुष्य पुरुष यदि कीर्तिमन्त हुन्छ यो संसारमा भने त्यसको प्रेरणा उसकी पत्नी नै हुने गर्छ। पत्नीको प्रेरणा पाएको पुरुष कहिले पनि यो धरतीमा निउरेर बाँच्नु पर्दैन, शिर ठाडो गरेर बाँच्न सक्छ, इज्जत मान अनि सम्मान प्राप्त गर्दछ। नारी जातिको ठुलो भूमिकाको वर्णन भगवान श्री नारायण घनश्याम हुनुहुन्छ। घनश्याम भनेको पानी पर्न आँट्दाखेरिको आकाशको जुन बादलको जुन रङ्ग हो नि त्यस्तै रङ्ग छ अरे हाम्रो गोविन्दको। त्यो हुनाले उहाँको एउटा नाम घनश्याम पनि हो। त्रिभङ्ग ललित चारु कौस्तुभेन विराजित, त्रिभङ्ग ललित। त्रिभङ्ग ललित भनेको भगवान कृष्ण उभिँदाखेरि 3 ठाउँमा बाङ्गो जस्तो देखिनुहुन्छ नि। फोटो राम्ररी याद गर्नु भएको छ छैन? एक ठाउँमा बाङ्गो मुरली बजाउनका बाँसुरी बजाउनका लागि टाउको अलिकति ननिउर्याई हुँदो रहेनछ, त्यहाँ बाङ्गो देखियो। अर्को ठाउँमा बाङ्गो अलिकति कमर टेढा पारेर बस्ने चलन छ बाँके बिहारीको, त्यो हुनाले गर्दाखेरि त्यहाँ बाङ्गो देखियो। अर्को ठाउँमा बाङ्गो भनेको एउटा खुट्टा माथि अर्को खुट्टो लगेर यसो छड्के पारेर टेकेर उभिनुहुन्छ गोविन्द, त्यो हुनाले त्यहाँ पनि बाङ्गो देखियो। यो 3 ठाउँमा बाङ्गो देखिँदै पनि ललित भनेको उनी जति सुन्दर अर्को कोही पनि छैन। साह्रै सुन्दर हुनुहुन्छ गोविन्द। उत्साह जागोस् है तपाईँ हाम्रा मनमा, कस्तो चिज सुन्दर होला देख्न पाइए हुन्थ्यो भन्ने जागोस्। देख्न पाइन्छ एक दिन नि। भगवान श्री कृष्ण सानै हुँदाको कुरो, 5-6 वर्षको हुनुहुन्थ्यो। खेल्दै खेल्दै जाँदाखेरि यशोदा रानीको कक्षमा पस्नु भएछ। ठुलो भवन, यशोदा रानीको कक्षमा ठुलो खाले ऐना राखेको रहेछ। उहाँको श्रृङ्गार पेटिका, अहिले हामी ड्रेसिङ कि भेसिङ के भन्छौँ नि, त्यस्तै त्यो ठुलो ऐना राखेको कक्षमा पस्नु भएछ।
यसो हेर्नुभएको त कम्ती राम्रो केटो छैन त हौ त्यहाँनिर उभिएको राम्रो न राम्रो राम्रो न राम्रो। कृष्ण पनि भुतुक्कै हुनुभएछ आफ्नो स्वरूप देख्दा देख्दै। कति चाहिँ राम्रो केटो हो यहाँभित्र, कति सुन्दर आकृति, कति राम्रो मनमोहक छटा, कस्तो आकर्षणीय शक्ति यो केटाभित्र। हे भगवान, कुन जन्मको के कर्मले गर्दाखेरि यसपालि त म कृष्ण भएर जन्मेछु कि अर्को पल्ट पनि धरतीमा जन्मे भने मलाई राधा रानी बनाएर जन्माइदिनु, म यो ऐनाभित्रको केटासँग बिहे गर्छु पो भन्नुभयो अरे भगवान। आफ्नै फोटो आफै मोहित बनाउने खालको स्वस्मा विस्मापनम स्वस्य च सौव गर्दे परम पदम भूषण भूषणाङ्गम। त्यस्तो तरिकाले भूषण आभूषणहरूले सजिएको त्यो गोविन्दको त्यो मूर्ति, त्यो विग्रह साँच्चै नै भन्नुपर्दा हृदयमा राख्ने लायक छ। त्यसलाई देखेपछि फेरि अर्थोक देख्न केही पनि बाँकी रहँदैन। कोटि मनमथ लावण्य हो हरि चन्दन चर्चित। कोटि मनमथ, मनमथ भनिन्छ कामदेवलाई। कामदेव जति राम्रो कोही पनि छैन। करोडौं कामदेवको जुन सुन्दरता हो त्यसलाई निकालेर एकत्रित गर्दाखेरि कति भयो होला। त्यो सुन्दरताले एउटा मूर्ति निर्माण गरियो, त्यही मूर्तिको नाम भगवान कृष्ण हो। साह्रै राम्रो, साह्रै सुन्दर कृष्णको प्रतिमूर्ति परब्रह्म परमात्मा भगवान श्री कृष्णको बढिया वर्णन गर्दै भन्दै हुनुहुन्छ भगवान सूतजी। परमानंद चिन्मूर्ति मधुरो मुरलीधर आविवेश स्वभक्तानां हृदयान्यमलानि च। जुन भक्तले यो स्वरूपको केवल चिन्तन मात्र गर्दछ भने पनि उसको मनभित्रको मलनाश भएर ऊ अमल बन्दछ, निर्मल बन्दछ। त्यही हुनाले सधैँ कृष्णको ध्यान गर्ने बानी गर्नुहोस्। मैले सुरुकै दिन भनेको छु है यहाँहरूलाई, पहिल्यै दिन भनेको छु, यो संसारको सबैभन्दा ठुलो यज्ञ भनेको, यो संसारको सबैभन्दा ठुलो साधना भनेको, यो संसारको सबैभन्दा ठुलो जप र तप भनेको ध्यान हो। ध्यानभन्दा ठुलो केही पनि छैन। ध्यान गर्ने बानी गर्नुपर्छ, ध्यानको बानी लाउनुपर्छ। ध्यान लगाउँदाखेरि सुरुमा भोलिदेखि नै सुरु गर्न सक्नुहुन्छ तपाईले, तर मन बडा चञ्चले छ, हिँडिन्छ निक्लेर। यो कता कता कुद्छ, खोजेर ल्याइहाल्नुपर्छ, फकाएर फुल्याएर ल्याएर छेउमै राख्नुपर्छ। मन हिँडेपछि काम लाग्दैन, मनलाई पक्रिने कोसिस गर्नुपर्छ। भगवानले गीतामा पनि यो कुरो भन्नुभएको छ आफ्नो प्रिय सखालाई, मन एव मनुष्याणाम कारणम बन्ध मोक्षयो। अर्जुन, मनुष्यको बन्धनको कारण पनि मन हो र मोक्षको कारण पनि मन हो। यो चाहिँ कुरो बुझाइ तिमीले भन्नुभएको छ। र जुन गुरु आउँदाखेरि पनि पुराण भन्नुभयो भने मन पक्रिनु है, मन पक्रिनु भनेर जान्छन्। अब मन पक्रिनु त भन्छन् नि, कसरी पक्रिनु, देखिए पो पक्रिनु। अब छैन नै भनौँ भने छ, कसैले प्याच्च भन्यो भनेदेखि आँखाबाट पिलपिल आँसु निकालेर त्यति साह्रो नभन, मेरो मन दुख्छ भन्छौँ। छ होला र त दुख्छ, सधैँ नभए के दुख्थ्यो। अब छ पनि भन्छौँ, दुख्छ पनि भन्छौँ, पक्रिन लगाउँदाखेरि देखिँदैन भन्छौँ र एकातिर तर्किन्छौँ। हाम्रो पनि एक पाराको छ हिँडाइ छ, पक्का छ। त्यसलाई पक्रिने जुक्ति पनि छ। मन पक्रिने जुक्ति तपाईँहरूले लिइराखेर जानुहोस्। यसपालि बडो ठुलो उपलब्धि हो तपाईँहरूको जीवनमा। मन पक्रिने उपाय छ, तर निरन्तर त्यसलाई 6 महिनासम्म चाहिँ एक दिन पनि नबिराइकन गर्छु भनेर तपाईँले प्रण गर्नुपर्छ र मात्रै गर्न थाल्नुपर्छ। के होला त्यस्तो विधान? भन्दा सजिलो विधान छ यो। बिहान छिटै उठ्यो भने नुहाई धुवाई गरेर शुद्ध आसनमा पूर्व या उत्तरपट्टि मुख गरेर बस्नुपर्छ। पलेटी मारेर बस्दा मुखमण्डल उज्यालो हुनुपर्छ। अँध्यार मुखी भएर बस्नु हुँदैन। भगवान जब उज्यालो मुख गरेको तत्त्वलाई खोज्ने हो भने पहिले आफू उज्याल मुखे हुनुपर्छ। हँसिलो मनवदन भएको प्रफुल्ल मुद्रामा पूर्व या उत्तरपट्टि फर्केर बस्नुपर्छ र अर्धोन्मिलित लोचन आफ्ना आँखालाई आधी झुकाउनुपर्छ। आधी झुकाउनु भनेको झ्याप्पै बन्द गर्नु पनि होइन, वाङ्गै पार्नु पनि होइन। झ्याप्पै बन्द गर्नुभयो भने पनि एकछिनमा
खर्राटा लिन थालिन्छ खटट खटट गरेर वाङ्गै पारिदिनु भयो भने पनि बाख्रा पाटो फुकेर खोर्सानी खाएको देखिन्छ अनि ए साढे कसको बाख्रो हो भन्दै कुदिहालिन्छ खेततिर के गर्छ ध्यान त्यस्ता त्यही हुनाले आधा मात्रै झुकाउनु भनेको छ आँखालाई परेलालाई भनौँ आधा झुकाउने आधा मात्रै परेला झुकाएपछि कस्तो अवस्था हुन्छ हाम्रो भने यो आँखाले अलिकति मात्रै ठाउँ देख्छ अलिकति मात्रै आधी त घुमोडिहालेको हुन्छ र त्यो दुईटै दृगबिन्दु दुईटै आँखाको जुन केन्द्र हो त्यो चाहिँ नाकको टुप्पालाई बनाइदिने दुईटै आँखाले नाककै टुप्पो मात्रै हेरियोस् नाकको टुप्पो देखिँदैछ भने तपाईँको मन तपाईँसँगै छ तर नाकको टुप्पो देखिँदै छैन हेरिरहेको छ तर नाकको टुप्पो देखिँदै छैन भने मन अघि गयो कता भनेर बुझ्दा हुन्छ यो नित्य बिहान उठेर गर्ने प्रक्रिया हो फेरि हेर्ने त रहेछ नि भनेर बिहानै उठेर अर्काको नाकको टुप्पो हेर्न जानु होला नि धुसा उगारेर घुम्ने गरी देला निन्द्राका झ्वाकमा अर्काको नाकको टुप्पो हेरेर कहाँ तपाईँको कल्याण हुन्छ आफ्नै नाकको टुप्पो हेर्ने हो स्वनासाग्रावलोकनम आफ्नो नाकको टुप्पो आफै हेरोस् त्यो जोगीले एक दिन मलाई पाउन सक्छ भनेको छ मनले त्यो हुनाले मन पक्रिने व्यक्ति बडो ज्ञानी र विद्वान अनि धर्मात्मा कहलाउँछ उसले जुन सुकै साधन पनि सजिलैसँग गर्न सक्छ मनलाई पक्रिन नसक्दा हामीबाट साधना हुन सकेको छैन मनलाई साह्रै बुझ्नुपर्छ यो कुरो पनि वर्णन गर्यौं वैकुण्ठवासिनो ये च वैष्णवा उद्धवादय तत्कथा श्रवणार्थम ते गुणरूपेण संस्थितम सबै आएर त्यहाँ बसेका थिए श्रीमद् भागवती यज्ञ भइरहेको थियो हरिद्वारको पावन तलेटीमा आनन्द नाम गरेको तटमा गंगाजीको किनारमा भक्तिका छोरा ज्ञान र वैराग्य पनि ती थिए ती वृद्ध त थिए तर भगवानको आगमन भएपछि नवयुवक बनेर उनीहरू पनि नाच्न थालेको कथा प्रसङ्ग वर्णन भइसकेको छ मूढ सठ पशु पक्षी अज्ञानी त्यस्ता पनि त्यहाँनिर आनन्दले त्यो ज्ञान काण्ड सुनिरहेका थिए एक आपसमा वैरभाव भएका प्राणी पनि वैरभावलाई बिर्सेर बसिरहेका थिए जस्तो बाघको बैरी अथवा गाई गोरुको बैरी बाघ हो तर गाई र गोरु पनि ती थिए बाघ पनि तिनीहरूकै हन्जामा बीचमा बसिराखेको थियो मजुर साँपको बैरी हो अथवा साँपलाई मजुरले खान्छ तर एउटै रुखका हाँगामा मजुर पनि र साँप पनि बसिराखेका थिए किनभने भगवानको नजिकै पुग्ने भावना लिएर जब उड्छ नि मानव जीवन त्यतिखेर वैरभाव सबै चकनाचुर हुन्छ वैरभाव आफूमा रहउन्जेल भगवान टाढा हुनुहुन्छ त्यो हुनाले मनलाई वैरभाव युक्त बनाउनु हुँदैन केही पनि छैन जीवनमा आउँदा नाङ्गै आएका थियौँ यत्रो यत्रो चिचिलो रुँदै र कराउँदै अब जाने बेलामा पनि लौ त भने जनैको धागो पनि च्याट्ट चुडाइदिन्छन् र मात्रै मुखमा आगो लगाउन सुरु गर्छन् अब यो दुनियाँ विचित्रको छ आउँदा नाङ्गै जाँदा नाङ्गै बिचमा चाहिँ के को राग र द्वेष के को ईर्ष्या र घमण्ड किन गर्नु हो हामीले त्यो कसले सिकाउँदैछ हामीहरूलाई यसो गर भनेर यो कुरा हामीहरूले आफैले आफैलाई सोध्ने हो अरूले यसको उत्तर दिँदैनन् अघौघ विध्वंसकरं तथैव कथा समानं भुवि नास्ति चान्यत कथा समानं भुवि नास्ति चान्यत औघ भनिन्छ पापलाई हामी भित्र बसेको पापलाई निकालेर फ्याँक्ने हो भने कथा सुन्नु जति सजिलो पाप फ्याँक्ने अर्को प्रविधि छैन कथा सुनेर पाप फ्याँक्नुपर्छ तपाईले कथा सुन्दाखेरि तपाईभित्र कुना काप्चामा काई पाप लुकेको थियो भने त्यसले बाटो लागिहाल्नुपर्छ पाप बस्न पाउँदैन त्यही हुनाले भागवत कथा लाउने सुन्ने अथवा काई लाउँदैछन् भने त्यहाँनिर गएर सुन्ने यहाँनिर कुमारजीहरूले आज्ञा गर्नुभयो कुमारजीहरूलाई सोधेका थिए कस्तो कस्तो प्रकारले पापको कुरो भनेर भन्नुहुन्छ कुमारहरू ये मानवा पाप कृतास्तु सर्वदा सदा दुराचार रता विमार्गगा क्रोधाग्नि दग्धा कुटिला सकामिन सप्ताह यज्ञेन कलौ पुनन्ति ते जो मनुष्यहरू सधैँ पाप मात्रै गर्छन् जो सदा दुराचारी भइसकेका छन् मार्ग बिराइसकेका व्यक्तिहरू छन्
क्रोध रूपी अग्निले डढ्दैछन्, कुटिल स्वभावका भइसकेका छन्। त्यस्ता व्यक्ति पनि सप्ताह रूपी यज्ञमा पुग्न पाए भने तिनीहरू पनि पवित्र हुन्छन्। सप्ताह यज्ञ न कलौ पुनन्ति ते। कलियुगमा सप्ताह यज्ञ पवित्र बनाउनका लागि हुने गर्दछ। सत्येन हीना मातृ पितृ दूषका, तृष्णा कुलाचाश्रम धर्म वर्जिता, ये दाम्बिका मत्सरिणोऽपि हिंसका, सप्ताह यज्ञेन कलौ पुनन्ति ते। सत्यले हीन भएका व्यक्ति पनि निष्पाप हुन्छन्। कहिले साँचो नबोल्ने व्यक्ति पनि निष्पाप हुन्छ भागवत सुन्न आउन थाल्यो भने। अब कहिलेकाहीँ त झुटो मुटो पनि बोलिहाल्नुपर्छ। परिवेश त्यस्तै छ हाम्रो समुदायमा। सधैँ सत्य नै मात्रै बोलेर पनि हुँदैन। धेरै सत्य बोल्छु भन्न थाल्यो भने एउटाले भनिदिन्छ खुब ठुलो हरिश्चन्द्रै बन्न खोजेको होला भन्न थालिहाल्छ। यहाँ त धेरै सत्यवादी बन्यो भने पनि एक्का हुन्छ भन्ने डर छ। त्यो हुनाले सानोतिनो अशुद्ध वाच्य वचन, असत्य वचन बोल्नाले गर्दा हामीलाई पाप लागेको हुन्छ। त्यो पापको निराकरण कथा सुन्न जाँदा हुन्छ। हो रघुकुल रीत सदा चली आई, प्राण जाए पर बचन न जाए। राम सिया राम जय जय राम। सिया राम जय जय राम। श्रम भारी रघुनाथ संकट भारी। राम सिया राम जय जय राम। राम सिया राम जय जय राम। रघुकुल रीति सदा चली आई। रघुवंशको एउटा रीत थियो। कस्तो चलेर आयो भने असत्य कहिल्यै नबोल्ने, झुटो कहिल्यै नबोल्ने, नराम्रो कहिल्यै नबोल्ने, बरु यो टाउको काटिएर झरोस् जमिनमा स्वीकार्ने तर असत्य भाषण नगर्ने भनेर प्रण गर्यो रघुकुलले। रघु महाराजको सन्तानले त्यही हुनाले त्यही वंशलाई विभूषित गर्नुभयो पारब्रह्म परमेश्वर भगवान मर्यादा पुरुषोत्तम रामचन्द्र प्रभुले। सत्य बोल्ने बानी गर्यौं हामीले। हाम्रो घर परिवारले भने हेर्दै जानुहोस् एक दिन हाम्रै घरमा भगवान रामको आगमन हुन्छ, कृष्णको आगमन हुन्छ। सत्य निष्ठा त्यस्तो चिज हो। हाम्रो ईश्वरको एउटा नाम नै सत्य हो। त्यही हुनाले बेला मौकामा हामी घरमा पूजा लाउँछौँ नि, सत्यनारायण भगवानको पूजा हुन्छ हाम्रामा। बोलिए सत्यनारायण भगवान की। सत्यनारायण त हाम्रो ईश्वर हो। सत्य नै हाम्रो ईश्वरको स्वरूप हो। त्यो हुनाले सत्य बोल्ने बानी गर्नुपर्छ। बरिसक्के झुटो नबोलियोस्, बरिसक्के अर्कालाई दुःख लाग्ने वचन नबोलियोस्, बरिसक्के बुझेर गर्ने व्यवहार। बोली साह्रै समेटेर गर्नुपर्छ। बोल्न साह्रै अप्ठ्यारो कुरो छ। बोल्दा बोल्दै कहिलेकाहीँ जिब्रो लडखडाएर कतै अर्काको मन दुखाइ पो दियो कि नि नारायण भनेर पीर मान्ने गर्नुपर्छ। आफूले बोल्ने कुरा पहिले आफ्नो हृदयका तराजुमा लगेर जोख्नुपर्छ। उचित छ भने मात्रै बोल्नुपर्छ, नभए त्यहीँ राखिदिनुपर्छ थन्क्याएर। स्वामी मङ्गलदासजी महाराज जो हाम्रो नेपालीहरूका गौरव हुनुहुन्छ नि, उहाँको आफ्नो एउटा महान वाणीमा त्यही भनाइ छ। बोल्नुभन्दा पहिले हृदयका तराजुमा त्यस कुरालाई जोख। यदि साँच्चै बोल्ने लायक हो भने मात्रै त्यसलाई बोल, नभएदेखि बरु भित्रै पचाइदेऊ त्यो कुरालाई, मुखबाट ननिकाल भनेर भन्नुहुन्छ। सत्यनिष्ठा भयो भने जीवनमा ती कुराहरूलाई बुझ्न सकिन्छ। सत्यले हीन भएको, मातापितासँग द्रोह गर्ने व्यक्ति, तृष्णा आकुल भएको व्यक्ति, धर्म वर्जित भएको व्यक्ति, दम्भ गर्ने, घमण्ड गर्ने, मत्सरको जस्तो स्वभाव भएको, हिंसा गर्ने व्यक्ति नै किन नहोस्, सप्ताह रूपी यज्ञमा आयो भने त्यो पवित्र हुन्छ भनेर वर्णन गरियो। कायेन वाचा मनसा पिपातकम नित्यं प्रकुर्वन्ति सठा हठेन ये
परस्व पुष्टा मलिना दुराशया सप्ताह यज्ञेन कलौ पुनन्ति ते। भगवान सुतजी भन्नुहुन्छ काय भनेको शरीरले, वाचा भनेको वाणीले, मनसा भनेको मनले, मन वाणी र वचनले कहिले पनि असत्य बोल्नु, नराम्रो काम पातक कर्म गर्नु हुँदैन मनुष्यले। यो मनुष्यको धर्म हुनु पर्दछ। अर्काको धनले पोषण गरिनु हुँदैन, मलिन स्वभावको भएर बस्नु हुँदैन। सप्ताह यज्ञमा गएपछि यो सबै छ भने पनि अपवित्रता पवित्रमा परिणत हुन्छ। यस विषयमा म तपाईहरुलाई एउटा इतिहासको सत्य कथा सुनाउँछु, सत्य घटनामा आधारित एउटा कथा सुनाउँछु। ऋषिश्वरहरू हो, हजुरहरू शान्त भएर बस्नुहोस् ल भनेर भन्नुभयो। हामी पनि त्यो कथा यहाँनिर सुनौला, तर एउटा मधुर भक्ति भजन सुनेर मात्रै। आउनुहोस् भक्ति भजन सुनौँ, त्यस पछाडि इतिहासको त्यो कथा। बंसी वाले भगवान की जय हो। बंसी मीठो कृष्णाले बजाको, वृन्दावनमा त्यो रास रचेको। बंसी वालेको माया लाग्दैन हो कृष्ण कालेको। बंसी वालेको माया लाग्दैन हो कृष्ण कालेको। बंसी मीठो कृष्णले बजाको, वृन्दावनमा त्यो रास रचेको। बंसी मीठो कृष्णले बजाको, वृन्दावनमा त्यो रास रचेको। बंसी वालेको माया लाग्दैन हो कृष्ण कालेको। माया लाग्दैन हो कृष्ण कालेको। भजन करो राधा कृष्ण को, दुख हसन भक्त संकारा को। भजन करो राधा कृष्ण को, दुख हसन भक्त संसारा को। बंसी वाले को माया लाग्दैन हो कृष्ण कालेको। बंसी वाले को माया लाग्दैन हो कृष्ण कालेको। श्री वृन्दावनमा गाई चराउँदै बाँसुरी बजाको। श्री वृन्दावनमा गाई चराउँदै बाँसुरी बजाको। के भुल्न सक्यो सम्झमा गरी राधाले नाचेको। पानी मिठो यमुना नदीको, पानी मिठो यमुना नदीको। भजो नाम राधा कृष्णको। बंसी वालेको माया लाग्दैन हो कृष्ण कालेको।
बंसी वालेको ढलमा यहाँ लाग्दैन हो कृष्ण कालेको बंसी मिठो कृष्णले बजाको वृन्दावनमा त्यो रस रचेको बंसी मिठो कृष्णले बजाको वृन्दावनमा त्यो रस रचेको बंसी वालेको क्यालमा यहाँ लाग्दैन हो कृष्ण कालेको क्यालमा यहाँ लाग्दैन हो कृष्ण कालेको क्यालमा यहाँ लाग्दैन हो कृष्ण कालेको बंसी वाले भगवान की जय हो। अत्रति कीर्तयिष्याम इतिहासं पुरातनम् यस्य स्मरणमात्रेण पापहानि प्रजायते। सुत पौराणिक विद्वान भन्नुहुन्छ सौनकादि ऋषिहरूलाई, हे ऋषिश्वरहरू हो, म तपाईहरूलाई इतिहासको कुरो सुनाउँदैछु है। यो पुरातनी गाथा हो, यो सत्य कथामा सत्य घटनामा आधारित कथा हो। यो कथा घटेको थियो यो धरतीमा भनेर बुझ्नु होला। मैले कथा मात्रै भनेको छुइनँ, ज्वलन्त उदाहरण दिँदैछु। इतिहास भन्नु, इतिहास भन्ने शब्दलाई इतिहास भनिन्छ। इति भनेको बितिसकेको, आहस भनेको घटना। एकपल्ट यो धरतीमा घटेको घटनालाई मैले तपाईहरूका बीचमा प्रस्तुत गरिराखेको छु भनेर वर्णन गर्न सुरु गर्नुभयो। एउटा तुङ्गभद्रा नाम गरेको नदी थियो। त्यो नदीको किनारमा पत्तन नाम गरेको एउटा नगरी थियो, बडा सुन्दर नगरी। त्यो सुन्दर नगरीमा सबै प्रकारका मनमानवहरू बस्ने गर्दथे। त्यहाँ एकजना ब्राह्मणको पनि घर थियो। ती ब्राह्मण देवता पनि त्यहाँनेरि बस्ने गर्दथे। आत्मदेव इति पुरे तस्मिन् सर्व वेद शारद वेद विशारद। ती ब्राह्मणको नाम आत्मदेव थियो। ती आत्मदेव ब्राह्मण सर्व वेद विशारद, सबै वेद पढेका ज्ञानी थिए, विद्वान ब्राह्मण थिए। ती द्वितीय युव भास्कर, उनलाई कसैले त यी दोस्रा सूर्यनारायण नै हुन् भनेर भन्थे। त्यस्तो चम्किला व्यक्ति थिए द्वितीय युव भास्कर। भिक्षुको वित्तवान लोके तत्प्रिया धुन्धुली स्मृता। वृत्ति चाहिँ के थियो यिनको भन्दा भिक्षुक वृत्ति थियो। भिक्षुक वृत्ति भनेको तपाईँ हामीले भिक्षुक भन्दाखेरि यसो झोली थाप्दै आउने सम्झिन्छौँ। त्यो झोली थाप्दै आउने भिक्षुक होइन, त्यो त घर व्यवहार चलाउन नसक्दा, श्रीमती पाल्न नसक्दा मागी खान हिँडेको व्यक्ति मात्रै हो। भिक्षुक भनेको वेद वेदाङ्ग पढेको, अरूका कामहरू पर्दाखेरि गएर सहयोग गरिदिने, मन्त्र तन्त्रको पाठ गरिदिने, उनीहरूले जे दिन्छन् त्यो खुसीले सन्तोषका साथमा ल्याएर खाएर जीवन निर्वाह गर्ने त्यो भिक्षुक। भगवान गौतम बुद्धका पनि भिक्षुकहरू छन्। हाम्रो दर्शनमा पनि वेदवादी ऋषिहरूको मतमा पनि यिनै गुरुहरू, पुरोहितहरू र पण्डितहरू यिनै हुन् भिक्षुक भनेको भनेर वर्णन भएको छ। यसको परिभाषा यसरी बुझ्नुपर्छ। जस्तो हामी व्यासमा दुईजना छौँ नि, हामीहरूलाई ऋषिहरूको भाषामा भन्दा भिक्षुक भन्ने गर्दछ। भिक्षुकै त हो। अहिले पो लकडाउनले गर्दा घर बस्न पाइयो, नभए यो किताब बोकेर लखर लखर आज यो गाउँमा, अर्को दिन त्यो गाउँमा, अर्को दिन त्यो गाउँमा। अहिले काहीँ त 2-3 महिनामा मात्रै पनि घरमा आइपुगिन्छ। त्यस्तो भिक्षुक होइन त के हो। यी ब्राह्मण पनि त्यस्तै भिक्षुक वृत्ति, पण्डिताई वृत्ति गर्ने व्यक्ति थिए। यिनकी एउटी श्रीमती पनि थिइन् तत्प्रिया। उनकी श्रीमती के नाम थियो तिनको भन्दा धुन्धुली भनेर नाम थियो यी नारीको। एउटा कुरा भनौँ, त्यस दिनदेखि यस दिनसम्मको इतिहास पल्टाएर हेर्नु होला। गृहस्थीहरूले छोरी जन्माए, धेरै बहिनी छोरीका बाबुआमा पनि भए हाम्रा धरतीमा गृहस्थीहरू, तर कुनै पनि छोरीको नाम धुन्धुली चाहिँ आजसम्म नै राखेनन्। अब यहाँदेखि उताले चाहिँ के गर्छन् म भन्न सक्दिनँ। अहिले त जुन चाहिँ कुरो नगर भन्यो त्यही चाहिँ कुरो गर्छन्। अब धुन्धुली पनि राख्छन् होला एक दिन कुन चाहिँ छोरीको नाम। धुन्धुली चाहिँ नाम पनि राख्नु मन गरेनौँ अहिलेसम्म हामीले। त्यस्तोसम्म घिनलाग्दो व्यवहार थियो यिनको। यथा नाम हो तथा गुण भनी कुरो छ।
जस्तो नाम राखिदिन्छौँ नि हामी नानीहरूलाई, उसको गुण त्यस्तै विकसित हुन थाल्छ। त्यो हुनाले भगवानसँग देवी देवतासँग मिलेको नाम राख्नुहोस्। नानीहरूको नाम राख्दाखेरि उटपटाङ नाम नराख्नुहोस्। हाम्रा नानीमा उटपटाङ वृद्धि नहोस्, उसमा मनस्विता आउन सकोस्, त्यो कुराको बोध गराएका छन् धर्मज्ञ ऋषिमुनिहरूले। यो धुन्धुली नाम गरेकी श्रीमती थिइन्। स्वभावबाटै कुरो गर्न सुरु गर्नुभयो सुतजीले। सौभाग्य स्थापिका नित्यम सुन्दरी सुकुलोद्भवा। दुर्गुणहरू सुन्नुहोस् है, कस्ती थिइन रे भन्ने, आफूले भनेको कुरो हुनै पर्छ, मैले भनेको चाहिँ कुरो हुनुपर्छ भन्ने यिनको घमण्ड थियो। सौभाग्य स्थापिका भनिन्छ त्यस्तालाई। अनि अर्को कुरो नित्य सुन्दरी सुकुलोद्भवा। यी आफै आफूलाई सुन्दरी सम्झिन्थिन्। म जति राम्री को छ भन्थिन्। हेर्नुहोस्, यो धरतीमा नारी जातिले, छोरी मान्छेले झुक्किएर पनि, बिर्सिएर पनि, सपनामा पनि मनमा आउन दिनु नहुने एउटै कुरा छ। त्यो कुरो के हो? कसैले प्रश्न गर्यो भने तपाईँ चुप लागेर बस्दै हुनुहुन्छ। अब चुप नलाग्नुहोस्। अब तपाईँहरूले उत्तर दिनुपर्ने बेला आएको छ। झुक्किएर पनि, बिर्सिएर पनि, स्वप्नमा पनि मनमा आउन दिनु नहुने कुरो नारी जातिले एउटै छ। त्यो कुरो के हो भनेर सोध्यो भने यही उत्तर हो कि म जति राम्री कोही छैन भनेर नभन्नु। म जति राम्री कोही छैन भनेर नभन्नु। कतै भन्नु त भएको छैन होला नि झुकल पुकलमा कहिलेकाहीँ, म जति राम्री हाम्रा गाउँमा कोही छैन भनेर भन्नुभएको छ भने सम्झिनुहोस् कहिले भन्नुभएको, कहाँ र कसलाई भन्नुभएको। भोलि बिहानै उठेर गएर त्यसलाई फलानी आइज त अस्ति नै फलान दिन भनेको त्यो कुरो चाहिँ मैले ख्याल गरेको है भनिदिइहाल्नु। त्यो हुँदै नहुने कुरा हो, पटक्कै भन्नु नहुने कुरो। नारी जातिले सोच्ने, बुझ्ने र व्यवहार गर्ने। अनि के नारी जातिको मात्रै कुरा छ? हामी पुरुषहरूको चाहिँ छैन? हाम्रो पनि त केही दुर्गुणहरू होला नि त त्यस्ता भन्दा हो। पुरुष जातिले पनि झुक्किएर पनि, बिर्सेर पनि, स्वप्नमा पनि मनमा आउन दिनु नहुने एउटै मात्रै कुरा छ। त्यो कुरो के हो भनेर प्रश्न बनेको छ। झुक्किएर पनि, बिर्सेर पनि, सपनामा पनि मनमा आउन दिनु नहुने कुरो हो म जति जान्ने कोही छैन नभन्नु। पुरुष जातिका लागि हो। हेर्नुहोस्, रावण त्रिलोक विजयी थियो। 3 लोकलाई विजय गर्ने एउटा जिउँदो मानवको नाम हो रावण। तर उसभित्र 2टा दुर्गुण रहेका थिए रे। 2टा दुर्गुण मध्येको एउटा दुर्गुण हो म जति जान्ने कोही छैन भन्थ्यो। अर्को दुर्गुण भगवान श्रीरामलाई यो साधारण मनुष्य हो, यो दशरथ नाम गरेको राजाको छोरो हो, यो वनवासमा आएको हो के काम गरेर भनेर त्यसरी हेर्थ्यो। भगवान भन्न चाहँदैन थियो। त्यही हुनाले गर्दा उसको नाम मेट भयो, मिटिया मेट भयो। त्यसको जीवनमा वंश समेत पनि रक्षा गर्न सकेन उसले। यही घमण्डले गर्दा म जति जान्ने कोही छैन कहिले नभन्नु। कति छन् यो ब्रह्माण्डमा जान्ने, म त केही होइन हजुर, उसको चरणको धुलो मात्रै हुँ भनिदिनुहोस् न, के बिग्रन्छ? जान्ने हुनु त साह्रो पो छ त, नजान्ने हुन साह्रै सजिलो छ। म जान्दिनँ भनेपछि बताइदिन्छ उसले। जान्ने हुँ भन्यो भने कसैले बताउँदैन। जान्नेलाई के बताउनु, उही आफै जान्ने छ। त्यसो हुनाले नारी जाति र पुरुष जातिमा एक कुराहरू रहेछन्, यी बुझिराख्नु पर्ने। म जति राम्री कोही छैन भनेर नारीले कहिल्यै नभन्नु। तर यी धुन्धुलीको बानी थियो, म जति राम्री कोही छैन भने भन्थिन् यिनी। अरू पनि थिए यिनका दुर्गुणहरू। लोकवार्ता रता क्रूरा प्राय सब बहु जल्पिका। गाउँका कुरा धेरै बोक्थिन्। पल्ला घरका कुरा पल्ला घर, पल्ला घरका कुरा तल्ला घर बोकेर नलगिकन चित्त बुझ्दैन थियो यिनलाई। नारी जातिमा भएको सबैभन्दा ठुलो दुर्गुण मध्येको एउटा दुर्गुण त्यो पनि हो, कुरा कहिल्यै बोक्नु हुँदैन। अर्काका कुरा बोकेर जानु हुँदैन अर्काको। यसबाट गाउँमा अशान्ति पनि हुन्छ, बडो ठुलो बिमार पनि निम्तिन सक्छ। प्राय सब बहुत जल्पिका, यी धेरै बोल्थिन्। एउटा कुरा भनौँ, नारी जातिले
साँच्चै भन्नुपर्दा धेरै बोल्नु हुँदैन। मानव अधिकारवादीहरू त हुनुहुन्न होला नि यहाँ कोही पनि। मलाई त हिजो आज यो मानव अधिकारवादीदेखि पो डर लाग्छ। शास्त्रको कुरो त खुलेआम भन्नै पाउँदैनौँ हामीहरू। यो कहाँबाट वेदव्यास जन्मियो समुद्र पारी, यसले मानव अधिकार बनाएर सारा दुनियाँलाई आज बिगबिगी मचाइरहेछ। शास्त्र निर्णयकर्ताहरू चाहिँ त्रिकालदर्शी थिए नि, मानव अधिकारवादी हो। तिमीहरूभन्दा धेरै माथि ओदाका थिए नि तिनीहरू। अहिले तिमीहरूले कानुन छाट्ने काम नगर नि यहाँनिर भनिदिन मन लाग्छ। तर अब एउटा नाथेले कराएर के गर्नु, एउटाले भनेर के गर्नु। हेर्नुहोस्, नारी जातिले साँच्चै भन्नुपर्दा धेरै पर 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 बोल्ने बानी छ भने छोडिदिइहाल्नु। धेरै बोल्नु हुँदैन। अरे कमसे कम कुनै मान्छेले त्यो घरकी आमाको, त्यो घरकी भाउजूको, त्यो घरका दिदी बहिनीको आवाज सुन्नका लागि एकछिन पर्खिनु परोस् न हौ। कस्तो बोल्छिन् होला ती, कस्तो आवाज होला तिनको भनेर पर्खिनु परोस्। लट्टे पड्के जस्तो प्यार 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 गरेर के गर्नु। भरे हिँड्ने बेला त्यो मान्छेले भन्थ्यो बसौँ भनेको, ती दिदीले बोलेर नि हो, बोलेर दिक्का लाइन उठेर हिँडे। म त भन्नु के काम लाग्यो, केही काम लाग्दैन। बिना बित्थाको बाणी अपव्यय मात्रै हो, शक्तिको क्षय मात्रै हो। त्यो हुनाले नारी जाति कम्ती बोलुन्, मिठो बोलुन्, सभ्य भाषामा बोलुन्, सुसंस्कृत शब्द बोलुन्। नारीलाई त्यो शोभा दिन्छ। नारी त्यस्तै हुनुपर्छ। नाउँ र उनको चाहिँ भन्दिनँ म। काठमाडौँमा म परार साल पुराण भन्न जाँदाखेरि एउटा घरमा पुराण भने अमेरिका बस्दा रहेछन् छोरा बुहारी। उनीहरू पनि आएर त्यो पुराणमा सहभागी बनेका थिए। साह्रै राम्री लाग्छ। म साँच्चै भन्नु मन, लक्ष्मीको जस्तो आकृति भएकी बुहारी त्यो घरकी अमेरिकामा बस्ने। ती बोल्न चाहिँ कस्तो बोल्थिन् होला भनेर त्यो बोली सुन्न हामीहरूले पर्खिनु पर्थ्यो। हिँड्ने दिन एक दिन चाहिँ गुरु कस्तो भयो, हाम्रोबाट सेवा कमी भयो कि केही गल्ती भयो भने क्षमा गरिदिनुहोस् है भनेको मात्रै, त्यति नै मात्रै सुने। 7 दिन बस्दा सुनेको त्यति हो मैले। कस्तो पनि हुँदो रहेछ मनस्विता हाम्रा आमा दिदी बहिनी छोरी बुहारीहरूमा। सबै सेवामा उनी पुगेकी हुन्थिन्। कस्तो कला कौशलकी धनी त्यो घरकी बुहारी। मलाई गौरव लाग्दछ। वास्तवमा त्यस्तो हुनुपर्छ। मिठो बोल्नुहोस्, थोरै बोल्नुहोस्, चटक्क बोल्नुहोस्। बोलीले कसैको मन नदुखोस्। हामीले जीवनमा के नै गर्न सक्छौँ र अरूको खेती वास्तवमा बोलीकै खेती गर्नु त हो। ऐसी बाणी बोलिए हो, ऐसी बाणी बोलिए मन का आपा खो, औरन को शीतल करे आपहु शीतल हो। यस्तो बाणी बोल्नुहोस् कि मनको हृदयको भाव उदाङ्ग बनाओस् त्यो बाणीले। र बोल्ने त बोल्ने भइगयो, सुन्ने भइगयो। बोल्नेलाई पनि शीतलता होस्, सुन्नेलाई पनि शीतलता होस्। बोली वचन त्यस्तो बनाउनुपर्छ। मिठो बोलीमा त रामको निवास हुन्छ। बोली बिगार्यो भने हामीहरूलाई कसैले पनि गन्दैन यो संसारमा। हेर्नुहोस्, बोली मिठो हुनुपर्छ। यिनको बोली राम्रो थिएन। घरको काम धन्दा राम्रो गर्थिन् तर कलहकारिणी थिइन्। झगडा भनेपछि यिनलाई साह्रै मन पर्थ्यो। यी भोजन गर्न बसेकी हुन्थिन्। बाहिर 2 जना मान्छे अलि साह्रो बोल्यो भने को भन्दै जुठै हातले गुन्युको फेराले जुठो पुछेर पुगिहाल्थिन् त्यहाँ। के भएर के को खाँचो पर्यो तँलाई भन्नु जस्तो। वास्तवमा भन्नुपर्दा त्यस्तो स्वभाव राम्रो हुँदैन। त्यही हुनाले गर्दा धुन्धुली आज मन पराउँदैनन् कसैले पनि। तर आत्मदेव ब्राह्मण केही पनि भन्नुहुन्न थियो आफ्नी श्रीमतीलाई। केही भन्नु, यस्तै छ स्वभाव यसको, अब के गर्नु, मेरो भाग्यमा यस्तै रहेछ भन्नुहुन्थ्यो। त्यति नै हो दुःख मनाउ गरेको। रहँदै बस्दै गर्दा यिनले पतिलाई जितेकी थिइन्। कुनै मान्छे आएर आँगनमा पतिसँग बोल्दैछ भने गएर पतिलाई पन्साउँथिन्। जाऊ न उता आफ्नो काम गर, म बोल्छु भन्थिन्। पतिलाई हटाएर आफू बोल्न थाल्थिन्। मै जान्ने, मै बाटो, मै गतिलो भने स्वभाव।
स्वभाव त्यस्तो पनि हुँदो रहेछ कतिजनाको। अर्को कुरो भनौँ, कतिजना मान्छे कतिजना घरमा हामी पुग्नुपर्छ नि त, हामी पुग्दा पुग्दै विचार पुर्याउँछौँ त्यो घरको, त्यो घरकी आमाको, त्यो घरका बाको बोलीबाटै हामी चिनिहाल्छौँ त्यो घर कति गहिरो पानीको रहेछ भने। कुनै कुनै दिदी बहिनी आमा भाउजूहरूको बानी हुन्छ, यो गरेर त्यो गरेँ, त्योबाट त्यो गरेँ, अनि यहाँनिर एउटा कटेरो बनाउन लगाएँ, यो गरेँ, यो यस्तो गरेर गरायो, यहाँनिर मिलायो, यो मैले गरेको भन्छन्। पति त भएको नभएको कुरै पो छैन, पतिलाई त महत्त्व नै छैन, सबै मैले गरेको, मैले थामेको, मैले जुरुक्कै बोकेको घर भने जस्तो गर्छ। त्यस्तो बानी राम्रो होइन, त्यस्तो पटक्कै गर्नु हुँदैन। हामीले भन्ने भावना राख्नुपर्छ, हाम्राले गरेको भन्ने कामना गर्नुपर्छ। किन त भन्दा एकजनाले केही पनि काम हुँदैन, गर्दा धेरैले मिलेर गरिएको हुन्छ। त्यही हुनाले म होइन, हाम्रो भावना जागृत गरौँ, म होइन हामी बनेर हामी अघि बढौँ। यिनको स्वभाव त्यो खराब थियो, मै मात्रै जान्ने भन्थिन्। यिनीहरूका घरमा सबै कुराको टन्जबन्ज थियो, तर सन्तान थिएन। सन्तान नभएपछि गृहस्थी दुखी हुन्छ। एक दिन आत्मदेव ब्राह्मणले विचार गरे, बस्दिन यो घरमा म भनेर यिनी जङ्गलको बाटो लिएर यिनी प्रस्थान गरे। जङ्गल हिँडे, यिनी जङ्गल गए। मर्न भनेर हिँडेका थिए, तर मर्छु भनेर जान सजिलो छ, तर मरेर देखाउन साह्रो छ यो दुनियाँमा। मर्छु भन्दिन सजिलो छ। कुनै कुनै बाआमाको नराम्रो बानी छ नि, एउटा आफ्ना छोरा नातिले भनेको मानेनन् भने मेरो त काल्पनिक कहाँ गइरहेछ कोनी, आएर टप्प टिपेर लगिदिए हुन्थ्यो भन्छन्। नाति नातिनाका छेउ कालो लुगा लगाएको मान्छे फुत्तै निक्लेर म यो कालो हिँड भन्यो भने चाहिँ पहिले खाटमुनि उही पस्छन्। फेरि मर्न चाहिँ मन हुँदैन नि, त्यो घुर्कियाको मात्रै हो। त्यस्तो बानी राम्रो बानी होइन। कहिले पनि म कालका अघि लागेर जान पाऊँ भनेर नभन्नु। बल्ल बल्ल पाएको आयुलाई पूर्ण भोग्ने प्रयत्न गर्नुपर्छ। काल त पापिष्ट हो, आएपछि त उसले छोड्दैन। इन्द्रै बिन्ती गरून् झुकेर पदमा, त्यो बिन्ती मान्दैन त्यो। आयो टप्प टिप्यो लग्यो मिति पुग्यो, टारेर टर्दैन त्यो। कसैले आजसम्म टार्न सकिएको छैन मृत्युलाई भने किन बोलाइरहनु त्यस पाजीलाई। जुन दिन जाने दिन हुन्छ आउँछ टिपेर लान्छ, त्यो दिन देखा जाला। त्यस्तो प्रकारले हामी रहनु पर्ने हो। ए आत्मदेव ब्राह्मण म मर्छु अब आउँदिन, जङ्गल पसेको है, मेरो बाटो नहेर्नु भनिराखेर हिँडेछन् घरबाट। तर जङ्गलमा पुगेपछि एउटा तलाउको छेउमा बसे, 2-4 अन्जुली पानी खाए। मर्न त्यही तलाउमा डुबेर मर्न भनेर घरबाट हिँडेका रहेछन्। पानी खाइसकेपछि त मर्न आँट आएन बुढा मान्छेलाई, डिलमा बसेर रुन थाले। त्यही दिन संजोगवश कुनै जोगी सन्यासी त्यही बाटो आउँदै रहेछन्। देख्ने बित्तिकै ब्राह्मणलाई सोधे, कथम रोदिसी विप्रत्वम काते चिन्ता बलियसी। ए ब्राह्मण देवता, तिमी त ब्राह्मण जस्तो देखिँदैछौ, किन रोएका भनेर सोद्धा यिनले आफ्नो हाल वृत्तान्त सबै बताए। अन्ततो गत्वा साधुका पासमा झोलीमा एउटा फल रहेछ, त्यही फल भए पनि दिनु पर्यो। सन्तानको दुखीले दुखी रहेछ। न पुत्री न पिबा पुत्रो ततश्चिन्ता तुरो भृशम। मेरा घरमा छोराछोरी भएनन्, त्यो हुनाले म चिन्तित भएर मर्न भनेर आएको थिएँ। तर हजुरले मलाई सन्तोष दिनुभयो। यति सन्तोष दिनुभयो, 7 जन्म तिम्रा छोराछोरी छैनन् त के 7 जन्म नै मात्रै फाल हानेर मर्छु भनेर हिँड्छौ? हिँड मसँग भनेर पनि साधुले भने, तर मानेनन्। अन्तिममा मेरो 7 जन्मको भाग्य देख्ने साधुले यही जन्ममा एउटा सन्तान दिए होइहाल्थ्यो नि भनेर गिडगिडाए। नि साधुले पनि आफ्ना झोलीबाट एउटा फल दिए, लगेर पत्नीलाई खान दिनु। समय भएपछि तिम्रा घरमा एउटा सन्तान जन्मिन्छ। ल म गएँ बाहुन नानी भने साधु हिँडे। फल लिएर यिनी घरमा आए। आफ्नी पत्नीका हातमा फल दिए। पत्निया पाणौ फलम दत्वा स्वयं यातस्तु कुत्रचित। श्रीमतीका हातमा फल राखिदिएर काम विशेषले कतै हिँडी गए। तर श्रीमती साह्रै नै कुतार्किक विचारकी थिइन्। धुन्धुली त हुन्। कस्तो कुरा गर्छन् यी बुढा, यस्तो फल के पहिले नखाएको हो र मैले?
अब यो बुढेसकालमा मलाई सन्तानवती बनाएर के मार्न पो खोजेका हुन् कि क्या हो भनेर कुतर्क गर्न थालिन्। यसो फल बाहिर भुइँमा लडाएर रुँदै रहेछिन्। त्यही दिन संजोगवश उनकी बहिनी आइपुगी छ। अब दैव पनि बडा खेलाडी छ। बहिनीलाई सम्पत्ति चाहिँ एक कन्ची पनि दिएनछन्। सन्तान चाहिँ कति हो कति 5-6 वटा नानी पो दिएछन्, छोरै छोरा। अब के गर्ने, पालन तालन गर्न त पैसै चाहिन्छ। अर्को पनि नानी जन्मिने तर्खर रहेछ। जाऊ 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 गएर दिदीलाई केही अलिकति धन दौलत मागिराख, न्वारन गर्न ओर्न त चाहिन्छ भनेर पठाएछ उनको लोग्नेले। दिदीसँग अलिकति पैसाको याचना गर्न आएकी रहेछिन्। दिदीलाई रुँदै गरेको देख्दा यिनले सोधिन्, पहिले किन रोको दिदी भन्दा, हेर्न तेरा भिनाजुको बुद्धि उ त्यो फल लिएर आएछन्। हिजो जङ्गलमा मर्छु भन्दै गएका थिए, मर्न त सकेनन्, मार्ने चाहिँ बो जुक्ति गरे कि क्या हो यो फल खायो भने सन्तान हुन्छ भन्छन्। मलाई खान मन छैन बहिनी, के गर्नु भनेर रोई। बहिनीले मौकामा चौका हान्ने विचार गरी, दिदी छोडिदे त्यस्तो फल, तिमीहरूकोमा एउटा गाईको बाछी थियो नि कति वर्षदेखि नब्याइकन बसेको, त्यसैलाई खुवाइदिए। मेरो पेटमा एउटा बालक छ, यो बालक जन्मिने बित्तिकै म तँलाई ल्याएर दिन्छु, बरु मलाई अलिकति पैसा दिएन भनेर यस्तो प्रकारको सरसल्लाह गरी। अनि ज्वाइँले केही भन्दैनन्। घरमै 4-5 वटा लडिराखेका छन्, भोक भोकै नाङ्गा नाङ्गै। छोराछोरीकै मात्रै रहर गरेर हुन्छ। ज्वाइँसँग कुरा मिलाउने काम मेरो। गाउँघरले केही भन्छन् कि भने गाउँघरलाई अस्ति नै त्यो 1-2 महिना पछाडि कहाँ गयो कहाँ पुगो नि छैन, त्यो भनिदिउँला के भएको छ, गाउँलेलाई के मतलब। कुरो कानी त ठिक गरिस् बहिनी, तर मेरा बुढालाई चाहिँ के गरी बुझाउनु नि मैले भन्दा के गरी बुझाउनु पर्छ भन्नु नि। फल खाएँ भन्नु, गाईलाई खुवाइदिनु फल चाहिँ। भोलिदेखि एउटा गाम्छा, एउटा पटुका, एउटा धोती माथि बेर्दै जानु। बुढा मान्छेलाई हो नानी छ यहाँ अब जन्मिन्छ भनिदिनु भइहाल्छ। यी बुढाहरू के जान्दछन्, केही पनि थाहा हुँदैन यिनीहरू। हो पनि के जान्नु बिचरा बुढाहरूलाई। नानी जन्मियो भन्छन्, होला त नै जन्मियो होला भने। नानीका बाउ भइस् भने भयो होला, बा भएछु भने त्यही हो। यिनीहरूलाई केही त्यस्तो ऊ छैन। नभन्दै यिनले त्यसै गरिन्। एक दिन आत्मदेव ब्राह्मण कतै पढ्न गएका थिए 2-4 दिनको लागि। त्यही बेलामा उता बहिनीका नानी जन्मेछ। रातौँ रात घर पछाडिको बाटो गरेर ल्याएर दिदीका काखमा नानी राखिदिए। पैसा अस्ति चुक्ता गरिसकेपछि त नानी राखिदिनु परि त हाल्यो। एउटा फुटेको कराईमा आसो कोइला सोइला हालेर सुत्केरी राख्ने कोठो जस्तो बनाइदिई त्यही नानीलाई तेल लाएर बस्न लगाई। भिनाजु कहाँ गएका थिए उहाँ खबर पुर्याइदिई। आत्मदेव ब्राह्मण पनि हसिन र पसिन गर्दै आए। हे भगवान, घरमा सन्तान भएछ, म चाहिँ बाहिरै परेँ, अब के गर्नु यसो त्यसो। अब एउटा मङ्गल गायन गराउनु पर्यो भनेर मङ्गल गायन गराए। घरमा राम्रो प्रकारले खुसियालीको वातावरण छायो। सन्तान प्राप्ति भनेको सबैभन्दा ठुलो खुसियालीको बेला हो। हेर्नुहोस्, हाम्रा घरमा छोरो जन्मियोस् वा छोरी, कतिजना भन्छन् सुतक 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 भनेर। राम्रै पढे लेखेका विद्वान भन्दा पनि हिजो आज त घर घरमै विद्वान उब्जेका छन्। वास्तवमा वृद्धि सुतक तेजन्नै भनेर शब्द पनि लेखेको छ नि शास्त्र। तपाईका घरमा वृद्धि सुतक भएको छ, नानीहरू जन्मेका छन् भने नानी जन्मेको घर अशुद्ध हुन्छ भनिदैन हाम्रो शास्त्रमा, लेखेको छैन यो कुरा। एउटा पद्धति बसाले 11 दिनको दिन न्वारन गरेपछि मात्रै यसो पानीहरू चलाउँ न त भनेर नानी जन्माउने व्यक्तिको घर परम पवित्र घर मानिन्छ। त्यहाँ त एउटा धरतीको विभूतिले जन्म लिएको पनि हुन सक्छ। कसरी अशुद्ध हुन्छ त्यो घर? अशुद्ध मानिदैन। त्यस्तो छिछि र दूर कहिल्यै नगर्नु। नानी जन्मेको घर त भगवानको मठ मन्दिर हो भन्दा पनि हुन्छ। त्यो नानी त ईश्वरको प्रतिमूर्ति हो। त्यो प्रतिमूर्ति आज धरतीमा आयो हाम्रामा भने गौरवको विषय बन्दछ। न्वारन गर्नका लागि यिनले ब्राह्मणहरू बोलाएका थिए। 3 जना जति बोलाएका रहेछन्। 3 जना ब्राह्मण आए। बाहिर आँगनमा बारबाट देखिहालिन् यिनले। बुढालाई बोलाइन्, आऊ त आत्मदेव भनेर। आत्मदेव गए। के भयो न यी बाहुनहरू किन आएका बाहिर आँगनमा भन्दा, लाटी मान्छे आज नानीको न्वारन गर्ने दिन होइन त, न्वारन गर्न मैले बोलाएको नि भन्दा, दुःख गरेर जन्माउने म, नाम राख्ने तिनीहरू, फिर्ता गरिहाल, तिनीहरूलाई फिर्ता पठाइहाल।
मैले दुःख गरेर जन्माको नानी म आफू नाम राख्न सक्दिनँ र? हेर्नुहोस् हिजो आज झन्डै झन्डै त्यस्तै त्यस्तै पो भएको छ है। न्वारन गर्नेले आएर बिचरा बिहानभरि लाएर न्वारन गर्छ, 3 बजी न्वारन सकेर घर फर्किन्छ, 4 बजी त नानीको नाम त अर्कै पो भनेर राखे हुन्छ बुढाबुढीले मिले। ए अचम्म र उदे के गरेको हो त्यस्तो? ब्राह्मणले राखेको नाम त्यति घिन लाग्छ भने किन बोलाउनु बिना बित्थामा ब्राह्मणलाई? किन पल्टाउनु त्यो पात्र? किन हेर्नु नक्षत्र? किन हेर्नु घडी पला? जे राखिदिए ब्राह्मणले नाम त्यही नाम पुकारने गर्नुहोस्, उसको भाग्य त्यही नामले लिएर आउँछ। तपाईँले बनाएका ती कुकुर र बिरालाका नामले काम चल्दैन हाम्रा छोराछोरी। भोलि कुनै दिन विदेश गयो भने उसले कुकुर बोलाउँदा हाम्रो नानी पुग्ला नि पुच्छर हल्लाउँदै मेरो नाम यही हो भनेर। ज्यादै त्यस्तो पनि विचार गरेर नाम राख्नुहोस्, छोराछोरीको नाम राख्नु। हिजो आज त अझै के अरे भने श्रीमानको नामको अगाडि अको अक्षर अरे, आफ्नो नामको अगाडिको अक्षर अरे, अर्को कुनै अक्षर मिलाएर नाम राखिदिने। तिमीहरूले बनाएको नानी हो त्यो? तिम्रो नानी बनाउने हो भने कसैको नानी मरे बेला फेरि जगाओ त गएर हेरौँ कतिको क्षमता रहेछ तिमीहरूसँग। कुनै दिन कुमार नाम गरेको केटाको र कुमारी नाम गरेकी केटीको बिहे होला र भरे नाम राख्ने हुँदा कुकुर जुर्ला नि। अप्ठ्यारो पनि कुरो छ नि। यस्ता खालका उटपटाङ जुन पद्धति बस्दैछन् नि हाम्रो जस्तो समुदायमा, यो सबैभन्दा डरलाग्दो र घिनलाग्दो कुरो। यस्ता पद्धति पस्नु हुँदैन। यस्ता पद्धतिलाई थोत्रे बोरामा पोको पारेर हुर्याइदिनुपर्छ, जताबाट आएको थियो त्यतै। अनि मात्रै हाम्रो सभ्यता जागृति हुन्छ त्यहाँबाट। अनि मात्रै हामीले आफ्नो गौरव स्थापना गर्न सक्छौँ। हामीलाई के कुराको कमी छ? हाम्रामा कुन चाहिँ कुराको कमी छ भन्नुहोस् त? दुनियाँभरिमा सबैभन्दा आदर्श सभ्यताको धनी तपाईँ हामी। आज अर्का नाथेले हामीहरूलाई सभ्यताको पाठ पढाउने। ओठ निचोर्दा दुध आउँछ, त्यसले चाहिँ हामीहरूलाई ज्ञान दिन आउने। यी जति पनि भेटिएका छन् नि सभ्यता सिकाइने देशहरू, हिजो अस्ति भेटिएका देशहरू हो नि। हाम्रो देशको गरिमालाई यदि राम्ररी बुझ्नुभयो भने दुनियाँभरिका सबै देशको बाउ हो हाम्रो देश। तर आज यही देश चाहिँ अर्काको सभ्यताको खोल ओढेर लुते कुकुर जस्तो भएर निहुरेर बाँच्नु परेको छ। धेरै जान्ने भएर बिगार्दैछौँ हामीले। यस्तो काम कहिले नगरौँ। हाम्रो सभ्यता, हाम्रो संस्कृति, हाम्रो जाति, हाम्रो रीतिस्थिति कसले सिकाइरहनु पर्छ हामीलाई। यो विचारको कुरा हो, मनन गर्ने विषय हो। नभन्दै परिवेश त्यस्तै। त्यो नानीको नाम राख्ने बेला भयो, ब्राह्मणलाई त जाओ भनिदिइहाले यिनले। अब यसको पछाडिको रहस्य तपाईँहरूलाई भनौँ। किन आज धुन्दिलीले ब्राह्मणहरूलाई जाओ फिर्ता गर भनेर भनिन् थाहा छ? भन्दा ती ब्राह्मण आएर न्वारन गर्ने भयो भने पात्र फुकाउँछन्। पात्र फुकाएर हेर्न थाले भने यो नानी त घर पछाडिपट्टिको बाटो गरेर थोत्रे बोरामा पोको पारेर टाउको चाहिँ पूर्वपट्टि पारेर ल्याएर काखमा राखिदिएको पो देखिन्छ त भन्न बेर लाउने थिएन। सबै हुन्छ पात्रमा यी कुराहरू। कथम कदाचित भेद खोल्यो भनेदेखि त बर्बाद हुन्छ। बरु पात्रै खोल्न नदिएपछि बर्बादै हुँदैन भन्ने जुक्ति लडाई त्यहाँ धुन्धुलीले। आत्मदेव ब्राह्मणले पात्र खोल्न खोज्दै थिए, पर्दैन है पात्र सात्र खोल्नु, मेरो नामको अगाडिको अक्षरबाट नाम जुराउन। सकिगयो नि, जन्माउने म, पात्र खोल्ने तिमीहरू। अब तेरो नामको अगाडिको अक्षरी धुबाट उठेको रहेछ, धुर्वर। अब पर्दैन धुर्व सुर्व राख्नु, धुनबाट उठाउ। धुन, धुन्धुली भनेपछि धुन हुँदैन, धु मात्रै छ भने धुन पो छ त साँची त भन्दा धुन। धुन भएपछि धुन्धुकारी, धुन्धुकारी। कति राम्रो नाम निक्ल्यो त, धुन्धुकारी लेख त्यो के भोजपत्रमा बिचरा आत्मदेव ब्राह्मणले छोराको नाम धुन्धुकारी, ती नाम त धुन्धुकारी राखे हो। पनि धुन्धुलीको छोरो धुन्धुकारी नै त हुँदो रहेछ। 3 महिना पछाडि गाई पनि ब्यायो। जो फल खुवाएका थिए यिनीहरूले, त्यो फल खाएको गाईले बडो सुन्दर बालकलाई जन्म दियो। अत्यन्तै सुन्दर बालक जन्मियो। सर्वाङ्ग सुन्दरम दिव्यम, सबै शरीर सुन्दर थियो। तर यति हो, कान चाहिँ गाईका जस्ता थिए। गाईका पेटमा बसेर जन्मेको हुँ भन्ने चिन्ह मात्रै। मनुष्यको जस्तै बालक पैदा भयो। आत्मदेव ब्राह्मणले आफैले नामाकरण गराए, त्यसलाई न्वारन गरेर
गाईको जस्तो कान देखेर गोकर्ण भनेर उसलाई नाम राखिदिए। गोकर्ण भनेका परम धर्मात्मा वीर सन्तको नाम हो। गोकर्णजीको नाममा हाम्रो देशमा तीर्थ पनि छ एउटा। काठमाडौँ जानुभयो भने गोकर्ण भनेर जो देखिन्छ त्यो यिनै गोकर्णको नाममा बनेको बागमती नदीको किनारको तीर्थ हो। त्यो पितृहरूको प्यारो तीर्थ मानिन्छ। काठमाडौँ जानुभयो भने बाबा पशुपतिलाई दण्डवत मात्रै चढाउने होइन, एक दिन बास बसेर कपालदारी काटेर अलिकति सिद्धान्न लगेर गोकर्णमा एउटा श्राद्ध पनि गरेर आउनु, अनि मात्रै पशुपतिको वरद हस्त तपाईँका शिरमाथि पर्छ। दर्शन गर्न जाने भन्यो, टपरामा फुल बोकेर उभियो अनि भरे पुलुक्क हेऱ्यो, फर्केर आयो, गरे दर्शन। पितृ भोकै छन्, के दर्शन? गोकर्णमा पुगेपछि पितृहरूलाई सम्झना गर्ने। वाराणसीको मणिकर्णिकामा पुग्यो भनेदेखि पितृहरूको स्मरण गर्ने। जनकपुरमा जानकी कुण्ड नजिकै पुग्यो भने त्यहाँ पितृहरूको स्मरण गर्ने। उनीहरूले हामीहरूलाई जन्म दिएर पो हामी धर्म गर्न पाउँदैछौँ। उनीहरूले जन्मै नदिएका भए कसरी धर्म गरिन्छ? धर्मको सुरुवात नै पितृ कार्यबाट हुन्छ। त्यही हुनाले यी कुरालाई पनि बुझ्नुपर्छ। आखिर त्यसको गोकर्ण भनेर नाम राखे। अलिक दिनमा दुईटै बालक बढ्दै गए। गोकर्ण पण्डितो ज्ञानी, धुन्धुकारी महाखल। गोकर्ण त विद्वान बने, तर यो धुन्धुकारी त खल नै रह्यो, पापिष्ट नै रह्यो। यस दुष्टले बडो ठुलो क्षति गर्यो। घरको चोरी गर्ने, कुसङ्गत गर्ने, तेन वेश्या कुसङ्गेन पैतृम वित्तम च नासितम। धर्म छाडा नारीहरूको सङ्गत गर्न थाल्यो, धन दौलतको क्षति गर्न थाल्यो, घरका भाँडाकुँडा पनि हराउन थाले। आत्मदेव ब्राह्मणले अलिक कडी कडाई गर्ने हुँदा एक दिन बाउलाई नै डङडङ्गी कुट्यो भण्डार कोठामा आइले। रुँदै रुँदै आत्मदेव ब्राह्मण घर छोडेर आयो। कुपुत्रो दुःखदायक, बरु छोराछोरी बिनाको भएर बाँच्न सुख रहेछ यो धरतीमा, तर कुपुत्र जन्मियो भने यस्तै गति हुँदो रहेछ भनेर रुँदै रुँदै यिनी घर छोडेर हिँड्ने भए। गोकर्ण पढ्दै थिए, गुरुकुलमा आए। त्यस बेला घरमा त्यो दृश्य देख्दा यिनको हृदय विदीर्ण भयो। पिताजीलाई धेरै ज्ञान गुणका कुराहरू सम्झाए। धर्मम भजस्व सततम त्यज लोक धर्मान, सेवस्य साधु पुरुषम जहि काम तृष्णान। हे पिताजी, धर्मको भजन गर्नुहोस्। हजुर जङ्गल बसेर, जङ्गलमा कन्दमूल खाएर बसेर भजन गर्नुहोस्। जीवन बडा मूल्यवान छ। यस्ता कुपुत्रहरूको सङ्गतमा बसेर जीवन नबिगार्नुहोस् भनेर उनले भनिदिए। आत्मदेव ब्राह्मणले गोकर्णको वचनलाई शिरोपर गरेर वनतर्फ प्रस्थान गरे। यतातिर अब कस्तो प्रकारले घर गृहस्थी परिसञ्चालित हुन्छ त्यो कुराको भने हामीहरूले प्रतीक्षा गर्नु नै पर्ने हुन्छ। भोलि मात्रै यो कथाको समाधान हुनेछ। युक्तो हरे अनुदिनम परिचर्य यासौ श्रीकृष्ण मापनियतम दशमस्य पाठात्। आत्मदेव ब्राह्मणले भागवतको दशम स्कन्द लिएर गएर जङ्गलमा बसेर पाठ गरेर रहेको जीवन बिताए। अन्ततोगत्वा मोक्ष गतिलाई पाए यी बुढा मान्छेले। त्यही हुनाले भन्नुहुन्छ पद्मपुराण निर्णयकर्ता, पद्मपुराण उत्तरखण्डे श्रीमद् भागवत महात्म्ये विप्रमोक्ष्यो नाम चतुर्थ। आत्मदेव ब्राह्मणको मोक्ष भएको कथा।